नमस्कार। ए न्यूज संवादको यो नयाँ अङ्कमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राजेन्द्र सिंह। हामी प्रत्येक दिन फरक अतिथिको साथमा फरक विषयवस्तुहरू जोड्दै आइरहेका छौँ र आज हामी राजनीतिक चिन्तन गर्न जाँदैछौँ। विशेष गरी मधेसको पछिल्लो अवस्था कस्तो छ र सरकारले भर्खर मात्रै मूल्य वृद्धि गरेको थियो इन्धनको र चर्को दबावपछि फेरि यो मूल्य वृद्धि फिर्ता भइसकेको अवस्था छ। यसै विषय लगायतको विषयमा हामी छलफल गर्नको लागि मधेसमा लामो समय सक्रिय रहनुभयो, मधेस आन्दोलनमा निकै सक्रिय रहनुभयो र साथमा जसपा पार्टीमा उहाँ सक्रिय रहेर राजनीति गर्नुभयो र अहिले पार्टी परिवर्तन गर्नुभएको छ। वीरगञ्ज निवासी देवेन्द्र मिश्र सर, आउनुहोस् मलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। सुरुवातमा म यहाँलाई जोडिहालेँ। यहाँ निकै लामो समय सद्भावनामा रहनुभयो, जसपामा पनि यहाँ बसेर राजनीति गर्नुभयो, अहिले जनतासँग जनमतमा हुन्छ। किन पार्टी परिवर्तन गर्नुभयो? खासै कारण त विशेष त होइन, तर एउटा के कारण छ भन्दाखेरि स्कुलिङको कारण छ। म सद्भावना पार्टीको फाउन्डर गजेन्द्र बाबुसँग काम गरेको, उहाँको पहिलो महामन्त्री र त्यसपछि सँगसँगै त्यसपछिका 5 वटा अध्यक्षको महामन्त्री भएर बसेको व्यक्ति। हाम्रो स्कुलिङ चाहिँ सद्भावनाको स्कुलिङ थियो, जुन गजेन्द्र बाबुले हामीलाई सिकाए, जुन किसिमबाट गजेन्द्र बाबुले हामीलाई मधेसको आन्दोलन र मधेसका कुराहरूलाई लिएर अगाडि बढ्ने जुन कुराहरू उहाँले गर्नुभयो, पछि चाहिँ त्यही सद्भावना पार्टी डिजल्भ हुँदै या परिवर्तित हुँदै या रूपान्तरित हुँदै तपाईँ राजपा हुँदै ऊ चाहिँ सपा हुँदै तपाईको जसपामा परिणत भयो। अर्थात् मैले जसपामा मलाई सदस्यता लिनु परेन, त्यही सद्भावनावाला रूपान्तरित हुँदैखेरि जसपामा आए। जसपामा हामी ढुकै थियौँ, किनभने त्यो निर्माण भइरहेको अवस्था थियो। त्यतिकैमा के माथि नेतृत्व वर्गमा केही गडबडी भयो र त्यहाँबाट केही व्यक्तिहरू छुट्टिएर लोकसभा बनि गए। अब त्यसमा म त्यही छुट्टी गएँ, किनभने म त्यहाँ काठमाडौँमा थिइनँ र म जसपैमै बसेँ। मलाई यो पनि विश्वास थियो कि पछि यिनीहरू जसपामै नै आउँछन्। किन भन्दाखेरि एउटा ठुलो समुदाय को नेतृत्व गर्ने हाम्रो उपेन्द्र यादवजी र उनको एउटा सोच के थियो कि राष्ट्रिय सोच, राष्ट्रिय सबैलाई पहाडी जनजाति आदिवासी सबैलाई मिलाएर अगाडि बढ्ने भनेर उहाँले बाबुराम भट्टराईलाई, अशोक राईलाई, राजेन्द्र श्रेष्ठलाई तमामलाई जोडेर मधेसका लिडरहरूलाई पनि जोडेर उहाँ अगाडि बढ्नु पछि त सबै छुट्टिँदै गए, अलग हुँदै गए र त्यसपछि उहाँले के गर्नुभयो भनेदेखि फाइनली उहाँको विधान अधिवेशन भयो। बल्ल विधान अधिवेशनमा मैले विधान पुरा पढ्ने मौका पाएँ, मैले विधान हेरेँ, विधान अधिवेशनमा गएँ। मलाई त्यहाँ के महसुस भयो भन्दाखेरि अब यो मधेसका विचारहरू न्यून हुँदै गए, यसमा राष्ट्रिय विचारको क्रममा यिनी साम्यवादी विचारधारा यसमा बढी प्रवेश भयो। अर्थात् कम्युनिस्ट विचारधाराका त्यहाँ डोमिनेसनहरू हुँदै गए। आफू कम्युनिस्टको क पनि नजाने। मैले एउटा प्रसङ्गै छ, मैले यो पालि लेबी त्यहाँ दिँदाखेरि मैले उपेन्द्रजीलाई भने कि मैले लाइफमा पहिलोचोटि लेबी दिएको छु, किनभने म त सद्भावनाहरूमा थिएँ, मलाई त लेबीको सिस्टम थिएन, त सिक्नुपर्छ भन्नुभयो। त्यहाँ म अशोक राईलाई भने तपाईँ मलाई कम्युनिस्ट बनाउनुहुन्छ भने त्यसको प्रशिक्षण दिनुपर्छ, हुन्छ, नत्र भने म त कम्युनिस्ट हुन सक्दिनँ। पछि के भयो भन्दाखेरि विधान अधिवेशन भयो र विधान अधिवेशन पछि चाहिँ मलाई कस्तो झन्डा परिवर्तन गर्ने पनि प्रेसर आयो। त्यहाँ सबै किसिमको हेर्दा कस्तो लाग्थ्यो भन्दाखेरि म कुनै कम्युनिस्टको अधिवेशन या कम्युनिस्टहरूको बिचमा बसिरहेको छु र मलाई बडा अनकम्फर्टेबल। मधेसको लागि त्यहाँ आवाज नउठाउने होइन, मधेसका कुराहरू पनि उठिरहेको थिए, तर मलाई पर्सनली अनकम्फर्टेबल फिल भइरहेको थियो। कम्फर्टेबल नै भएन, मलाई लाग्यो सहज ढङ्गबाट म त्यहाँ बसिरहेको महसुस गरिरहेको थिइनँ, छटपटिरहेको थिएँ। किनभने मेरो लाइफको म 40 वर्ष राजनीति गरिसकेको छु, मधेसको राजनीति 2040 सालदेखि नै मधेसप्रति काम गर्दा यहाँसम्म पुग्यो। अब नयाँ स्कुलिङ र नयाँ कुरो चाहिँ मसँग त सम्भव थिएन। र अन्ततः फेरि म चाहिँ अलिकति निराश भएँ र साथीहरूलाई भने पनि, केन्द्रीय नेताहरूलाई पनि मलाई बहुत कम्फर्टेबल लाग्दैन यहाँ। अनि उहाँहरूले भन्नुभयो कि ठिक छ, बिस्तारै बिस्तारै भइहाल्छ। पछि यो जनमतवालाहरूको जमातहरू आउन थालेर जो मेरा पार्टीका मेरा शिष्यहरू थिए, जो जनमत पार्टीमा गएका थिए, उनको जमातको पनि प्रेसर आउन थाल्यो र भन्न थाल्यो कि तपाईँले त्यहाँ जब विधान पारित भएपछि, जब झन्डा परिवर्तन भयो, त्यसको लोगो परिवर्तन भएपछि त
कस्तो लाग्यो भन्दाखेरि अब त यो कम्युनिस्ट ढाँचामा पुराको पुरा गइगयो साबिक मधेसवादी हो रह्यो। र कमरेड पनि भन्न थाले सबैलाई। अब मलाई चाहिँ त्यहाँ असहाय भयो र म चाहिँ बिस्तारै जनमत पार्टीतिर अलिकति लागेँ। त्यसको राष्ट्रिय अध्यक्षसँग मेरो भेट भयो। उहाँले मलाई एउटा कुरो के भन्नुभयो कि म गजेन्द्र बाबुको आदर्शमा हिँड्ने व्यक्ति हुँ र त्यही आदर्शमा हिँडिरहेको छु। यो भनेपछि त मलाई सबभन्दा बढी सन्तुष्टि भयो। उनको कुरैले भोलि के गर्ने हो त मलाई थाहा छैन, तर उहाँले मलाई जुन किसिमबाट भन्नुभयो गजेन्द्र बाबु, या त उहाँलाई यो थियो कि यो गजेन्द्र बाबुको सँग स्कुलिङ गरेको व्यक्ति हो गजेन्द्र बाबु भन्यो भने खुसी हुन्छ कि या के कारण हो, तर मैले विश्वास गर्नुपर्छ। उहाँसँग कुरा गर्दाखेरि उहाँले गजेन्द्र बाबुको कुरो, गजेन्द्र बाबुका जुन पोइन्ट्सहरू छन् ती पोइन्ट्सहरूलाई लिएर उहाँ अगाडि बढ्ने कुरो पनि गर्नुभयो, मलाई भन्नु पनि भयो, आदर्शका कुराहरू पनि गर्नुभयो र त्यसबाट म प्रभावित पनि भएँ र अर्को मलाई विकल्प पनि थिएन। कहाँ जाने, कोही पार्टी छैन। म मधेसका लागि काम गरेको व्यक्ति हुँ। म कहिले कम्युनिस्ट पार्टीहरूमा गइनँ। विद्यार्थी जीवनमा नेपाली काङ्ग्रेसका नेवी सङ्घहरूबाट चाहिँ टाकटुक सुरुवात गरेको व्यक्ति हुँ। मलाई त बहुत गाह्रो छ बाँच्नको लागि। अगर राजनीति गर्नु छ भने कुनै एउटा मधेसवादी पार्टी चाहियो जो मधेसलाई प्राइम लाइनमा राखेर चाहिँ अगाडि बढ्न सकोस्। जनमतलाई मैले त्यही रूपमा देखेँ र अन्ततः जनमतमा गएपछि मैले सदस्यता लिएँ र मैले भनी पनि कि सद्भावनापछि यो पहिलो सदस्यता म तपाईँको लिँदैछु। बिचमा जुन राजपा जसपा आदि इत्यादिमा गई जहाँ सदस्यताको कुरै थिएन र यो दोस्रो सदस्यता हो मेरो र मलाई राम्ररी काम गर्न मौका दिनुहुन्छ भने यहाँ म राम्ररी काम गर्न सक्छु, अन्यथा यस्तै हो। जस्तै संविधानलाई लिएर मधेसमा यति ठुलो आन्दोलन पनि भयो, त्यो आन्दोलनमा यहाँ अग्रपन्थीमा आएर पनि काम गर्नुभयो। पछि त्यसलाई संशोधन गर्नुपर्छ भन्ने उपेन्द्र यादवजीले भन्नुभयो। अब हामी नगदमा काम गर्छौँ, उधारोमा गर्दैनौँ। यी सबै घटनाक्रमहरू हुँदै गइसके पछाडि भर्खर मात्रै हामीले फेरि संविधान दिवस पनि मनाइसकेका छौँ। कति मन पोल्छ हामी मधेसीको जसले आफ्नो अधिकार पाइ नसकेको अवस्था छ। यो माहौल परिवर्तन भइरहँदाखेरि कति मन पोल्छ? धेरै तकलिफ हुन्छ। तकलिफ किन हुन्छ भन्दाखेरि तपाईँलाई राजेन्द्रजी थाहा होला कि मसौदा लिएर आएको थियो नि यहाँ सांसदहरूले, त्यसको पनि हामीले विरोध गरेका थियौँ, जलाएका थियौँ। त्यो बेला पनि यही वीरगन्जकै सहरमा चौकमा मैले क्रान्तिकारी समाजको एउटा ब्यानरबाट चाहिँ त्यसलाई जलाउने काम पनि गरेँ। धेरै कुराहरू पनि भयो, तर कुरो मानेनन्। आन्दोलन हामीले गऱ्यौँ, 6 महिना नाकामा बस्यौँ, तर पनि मानेनन्। यति मान्छे मारे, मेरो अगाडि नै मान्छेहरू मारे, म गिरफ्तार भएँ, म पिटाइ खाएँ। तमाम म जस्ता कति साथीहरू पिटाइ खाए, हत्या भयो, हिंसाका कुराहरू भए, सब भए, तर शासकले आफ्नो थेगो छोडेन। म त्यसलाई थेगो भन्छु, मतलब मेरै अडान हुनुपर्छ भन्ने थेगो जुन शासकको छ, उसले सत्ता दिन्छु, सरकार दिन्छु, मन्त्री बनाउँछु, पुरै लिएर जाऊ, तर म चाहिँ छोड्दिनँ, अथोरिटी छोड्दिनँ, सत्ता छोड्दिनँ, प्रभुत्व छोड्दिनँ, सभरेन्टी छोड्दिनँ। यो जुन शासक वर्गको एउटा मनोवैज्ञानिक जुन दिमागमा छ, त्यसबाट हामी परेशान छौँ। 47 सालको संविधान आयो राजेन्द्रजी। त्यो 47 सालको संविधानमा त्यो बेला म विद्यार्थी विङको तपाईँको संस्थापक संयोजक थिएँ र मैले विद्यार्थीहरूको माध्यमबाट यसलाई कालो दिवस मनाउन सुरुवात गराएँ र कालो दिवस चलि नै रह्यो। पार्टीले यसलाई स्वागत गर्यो, तर विद्यार्थी विङले यसलाई कालो दिवस भन्यो। तर त्यो बेला पनि संशोधन नभई त्यो 47 को संविधान समाप्त भयो। अब यो यसमा संशोधन गर भन्दा नियमावली बनाऊ, यो गर, संहिता आयो, लोकतन्त्र गणतन्त्र आयो, सबै आयो। अरे त्यसलाई एउटा फर्मेटमा लिएर जाऊ न। खालि नाम चेन्ज गरिदिने र मौज रजाई गर्ने, मौज मस्ती गर्ने, नाम मात्रै चेन्ज गर्ने कि यथार्थमा त्यसलाई परिवर्तन गरेर त्यसलाई गाउँ गाउँसम्म पुर्याउने, गाउँ गाउँका व्यक्तिहरूलाई चाहिँ सुख सुविधाहरू दिने, या उसले महसुस गरोस् कि मैले चाहिँ केही पाएको छु। यस्तो त केही छैन यहाँ यसको ठाउँमा के पस्किरहेको छ भने भ्रष्टाचार, अत्याचार, अन्याय, मूल्य वृद्धि, असुरक्षा, यिनै त बढिरहेको छन्। त्यसैले हामीलाई चाहिँ धेरै नराम्रो लाग्छ। म त अब सुरुदेखि लागेको व्यक्ति भएको कारणले गर्दा सानो तिनो परिवर्तनले संशोधन गरेर केही हुनेवाला छैन। तपाईँको त्यो गरिदिएको भए त्यसबाट चाहिँ कुनै कसैको अडान या कसैको स्वाभिमान जानेवाला होइन। नागरिकताको सवाल होस्,
या समावेशिताको सवाल होस् हजुर या तपाईँको निर्वाचन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणको सवाल होस् या भाषाको सवाल होस् संस्कृतिको सवाल होस् कुनै सवालमा पनि हचुवा ढङ्गबाट जुन हामी अगाडि बढिरहेका छौँ त्यसलाई एउटा वैधानिक स्वरूपमा ल्याइदियो भने संवैधानिक स्वरूपमा ल्याइदियो भने आज मधेस पनि ढुक्क आदिवासी पनि ढुक्क तपाईँको पहाडका हिमाल पहाड मधेसका सबै व्यक्ति सबै ढुक्क हुन्थे भन्ने उपाय हुन्थ्यो कि मैले व्यापक संशोधन गरेँ कसैले रोक्या होइन खाली उनको इगोले त्यो पनि कसको कुनै पार्टीको होइन शासक वर्गको शासक वर्ग भनेको अर्कै एउटा कुरो खालको व्यक्ति छ जसको वर्चस्व छ सत्तामा जो सत्तामाथि चाहिँ कब्जा गरेर बस्न खोज्छ चाहे त्यो 32 सिटवाला प्रचण्ड नै किन नहुन् आज प्राइम मिनिस्टर भएका छन् 32 सिटवाला प्राइम मिनिस्टर भएका छन् त्यो सत्ता कब्जा नै हो जसरी भए पनि सत्ता कब्जा गरेर बस्ने र बसेर चाहिँ जुनुन मागहरूलाई राज्यले दिएका जुनुन मागहरूलाई राज्यमा पाउनुपर्ने अधिकार जुनुन कुराहरूलाई चाहिँ वो बाइपास गरेर राज्य गर्ने समय पास गर्ने जनता मरिरहेको छ जनता विदेशिएको छ कोही इन्डिया गइरहेको छ कोही मलेसिया गइरहेको छ कोही कतार गइरहेको छ उसका क्याबिनहरू आइरहेका छन् मरिरहेको छ यहाँ बेरोजगार यति छ कि अब कहाँ जाओस् भन्दाखेरि कहिले धार्मिक जुलुसमा लाग्छ त कहिले पार्टीको जुलुसमा लाग्छ रोजगारै छैन फ्याक्ट्री खोलेन यति वर्षमा कतै रोजगार लगाउने कुनै प्लान नै छैन भाषण गर्यो मौज मस्ती गर्यो त्यति मात्र हो यस्तो अवस्थामा जुन परिवर्तन नहुँदाखेरि हामी जस्ता पुराना जुन पञ्चायत कालमा लडेका थियौँ पञ्चायत कालमा लड्यौँ त्यसपछि विभिन्न समयमा लड्यौँ सधैँ त लडी नै रह्यौँ कति अनसनमा बस्यौँ तपाईँको सुरुवातमा पार्टीको नाम राख्न पनि अनसनमा काठमाडौँमा बस्यो त्यसपछि मधेसका मुद्दाहरूलाई लिएर 13 दिन म सिंहदरबारको गेटमा अनसनमा बसेको छु तमाम अनसनहरूमा बसियो तमाम पिटाई खाइयो के भएन तर परिवर्तन चाहिँ शासक वर्गले गरेन यो दुःखको कुरो हो जस्तो तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ सामेल हुनुहुन्छ त्यो पार्टीले मधेस र मधेसीको मागहरू उठाउँछ अब यसमा के देखि मैले भन्दाखेरि उहाँले त्यसलाई मधेसका माग गजेन्द्र बाबुले उठाएका 5-7 वटा मागहरू मात्रै हुन् त्यसमा प्रमुख माग हो स्वाभिमानको लडाई परिचयको लडाई पहिचानको लडाई स्वाभिमानको लडाई नै हो त्यो र त्यसलाई लिएर यिनी जाने हुन् आवश्यक छैन कि गजेन्द्र बाबुले बोलेकै भाषा र त्यो होस् किनभने समय परिवर्तित भइसक्यो र त्यही 30 वर्षको दरमियानमा रूपान्तरित गरेर अलि मोडर्नाइजेसनको कुराहरू छ त्यसलाई त्यो मागलाई मोडर्नाइजेसनको रूपमा रूपान्तरित गरेर लिएर जाने विश्वास मलाई लाग्छ सिके राउतले गर्नुहुन्छ किन भन्दाखेरि अनि त मोडर्न एजका व्यक्ति हुन् मभन्दा एकदम कान्छो हुनुहुन्छ उहाँ त उहाँले त्यही कुरालाई त्यही रूपमा जुन हामीले पहिले रफ स्केचमा गजेन्द्र बाबुको समयमा जुन उठाइरहेको थियौँ त्यसको जिस्ट चाहिँ के छ भन्दाखेरि हामी यो देशमा पूर्ण अधिकार लिएर स्वाभिमानपूर्ण जीवन जिउन पाऊँ मलाई कसैले नघोच्याओस् मलाई कसैले चाहिँ मधेसी भनेर नहेपोस् मलाई कसैले 2 नम्बरको नागरिक नभनोस् यस्तो किसिमका जुन कुराहरू छ त्यसबाट मुक्ति पाउनको निम्ति निश्चय रूपमा जनमत पार्टी अगाडि आएको छ र उसले गर्छ भन्ने मलाई विश्वास छ तर समाजमा टीका टिप्पणी उठ्ने गर्छ यो पार्टीमा जानेहरू टिकटको लागि जाने गर्छन् विभिन्न सुख सुविधाहरू मन्त्रालयका लागि जाने गर्छन् भने यो टिका टिप्पणीहरू उठ्न थालिसकेको छ हेर्नुहोस् यसमा के छ भन्दाखेरि अब म त धेरै लामो राजनीति गरिसकेँ र जसले गर्दा के छ कि मेरो लागि टिकटको कुनै मूल्य नै छैन टिकटको लागि म त्यसमा गएकै होइन पञ्चायत कालमा जुन बेला हामी राजनीति गर्थ्यौँ त्यो बेला 2टा कुरो मात्रै थियो पञ्चायत कालमा या त जेलमा राख्छ या त गायब गरिदिन्छ नजरबन्द गर्छ त्यही बेला गिरफ्तार 40 सालमा म गिरफ्तार भएको हो 40 सालमा गिरफ्तार हुँदाखेरि हाहाकार मच्यो मेरो घरमा किनभने त्यो पिरियड कस्तो थियो भन्दाखेरि नेतालाई गायब गरिदिने कहाँ गयो मलाई नै गिरफ्तार न्यू रोडमा गयो अब म कहाँ छु त्यहाँ खोज्नै कति समय लाग्यो किनभने लुकाइदिने गायब गरिदिने मारिदिने त्यो एउटा परिस्थितिबाट म जस्तो लिडरहरू जुन आए तिनीहरूको धेरै कुरो महत्त्वाकांक्षा घोडा गाडी यता उता चुनाव जितेर ठुलो पद जाने हुँदैन
उनले के सोचिरहेका हुन्छन् कि मैले सुरुवात जुन विषयहरूबाट गरेँ त्यो कन्टिन्युअस चलिरहोस् र त्यसबाट चाहिँ जनतालाई फाइदा होस्, डेमोक्रेसी लोकतन्त्र बलियो होस् र लोकतन्त्र बलियो भएपछि त्यसमा हामी ससम्मान बाँच्न पाऊँ, हामी आफ्नो सम्मानको निम्ति, किनभने राजनीति गर्दै आइयो जनताको लागि। त्यसैले चाहिँ अब होला, अब फेरि 63 पछि फेरि परिवर्तित भयो स्थिति के परिवर्तित भयो, बेरोजगारी त हाम्रो देशमा धेरै छ अनि मान्छेले यसलाई प्रोफेसन बनायो। हामी प्रोफेसन बनाएर आएका होइनौँ, हामी सेवाका काम गर्नको लागि आएका। अहिले जुन आए युवाहरू, किनभने उनलाई काम छैन, फ्याक्ट्रीहरू जम्मै बन्द भइगए, कतै रोजगारको ठाउँ छैन, सेक्सन अफिसरहरूको भ्याकेन्सी हुँदैन, खासु तपाईँको नासु खरदार मुखियाहरू पनि एकदम न्यून मात्रामा छ, प्राइभेट सेक्टर एकदम न्यून छ। यस्तो अवस्थामा या त विदेश जाऊ, विदेश जान पनि धेरै पैसा लाग्दो रहेछ, 4-5 लाख रुपियाँ कि कति रुपियाँ लाग्छ अनि मात्रै कतार सतार यता जान्छन्। अमेरिका जानलाई त 50 लाख रुपियाँ लाग्छ, अस्ट्रेलिया जानलाई 30 लाख 25 लाख रुपियाँ लाग्छ भनेर सुन्छु। त यस्तो रुपियाँ पैसा खर्च गर्नेहरू त गए अनि कमकै पैसावालाहरू पनि गए, जोसँग एकदमै खाली ट्रेनको भाडा छ ऊ इन्डिया गए। अब रह्यो बाँकी भएकाहरू बेरोजगारहरू यहाँ, त उनीहरू पार्टीमा आएपछि उनले नेताको चाकरी गरेर केही 2 पैसा कमाउने धन्दामा लागे र नेताहरू पनि यी मेरा कार्यकर्ताहरूलाई पाल्नको लागि करप्सन गर्नतिर लागे र करप्सन गर्नको लागि सबभन्दा सजिलो उपाय के छ कि जनताको प्रतिनिधि बनिदिउँ र त्यसको निम्ति मारामार हुन थाल्यो। त्यो मारामारको क्रममा चाहिँ टिकट चाहियो जित्नको लागि पनि करोडौँ रुपियाँ खर्च गर्न थाले। निर्वाचन पद्धति गलत गराइदिए, जसले गर्दा के छ भन्दाखेरि अहिलेको जुन अवस्था छ त्यो अवस्था चाहिँ बहुत दयनीय अवस्थाको स्थितिमा अहिले चलिरहेको। अहिलेको सरकारको व्यवहार र यसको आयु तपाईले के देख्नुहुन्छ? तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यो सरकार अहिले सरकार पनि छ र भर्खर हिजो राति नै मैले आफ्नो सोशल मिडियामा देखेँ कि एकैचोटि वात्ता 215 रुपियाँ, तपाईँको अरूहरूको 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ जुन एलपीजी ग्यास जुन यो देशको 50% भन्दा बढी पपुलेसनले प्रयोग गरिरहेको छ। आई थिंक 60% पपुलेसन खाना पकाउनको लागि 60% पपुलेसनले जुन एलपीजी ग्यासको प्रयोग गरिरहेको छ, जसमा तपाईको 2 करोड व्यक्ति प्रभावित हुन्छ। 3 करोड पपुलेसनमा 2 करोड व्यक्ति प्रभावित हुन्छ, त्यसलाई वात्तै 215 रुपियाँ बढाइदिनु एकदम भर्खरै प्रधानमन्त्रीलाई थाहा पनि जो भर्खरै भयो र प्राइम मिनिस्टरलाई थाहा छैन, आपूर्ति मन्त्रीलाई थाहा छ कि छैन त्यो पनि थाहा छैन, बुझ्नुभएन। अब झट्टै बढाइदियो र यसपछि जसलाई आज मर्निङमा जसको ग्यास घट्या थियो त्यसले गएर किन्दा त 2100-2200 रुपियाँमा किन्यो र जब हाहाकार मच्यो हामीले पनि लेख्यौँ, मैले पनि लेखेँ, यो नालायक सरकार भनेर लेखेँ, गैर जिम्मेवार सरकार भनेर लेखेँ। यो सरकारको प्राइम मिनिस्टरको त्यो बेला बुद्धि पलायो, के भयो भनेर उ त्यो बेला थाहा पायो। जबकि यति सेन्सिटिभ निर्णय गर्दाखेरि ठिक छ आयल निगम स्वतन्त्र निकाय हो, तर स्वतन्त्र होइन नि, जो गभर्मेन्टले उसलाई सब्सिडिज दिन्छ, गभर्मेन्टले उसलाई ट्याक्स, गभर्मेन्टको ट्याक्सबाट ऊ चल्ने हो, गभर्मेन्टको संस्था हो, उसको चेयरम्यानको नियुक्ति पनि गभर्मेन्टले गर्छ, उसको तपाईँको एमडी हो त्यसको एक्जिक्युटिभको नियुक्ति पनि गभर्मेन्टले गर्छ। यस्तो अवस्थामा त्यो उनले निर्णय गरिदियो, मिनिस्ट्रीलाई थाहा छैन, प्राइम मिनिस्टरले यस्तो किसिमबाट दिउँसो 81 उनलाई थाहा भयो, ओहो गल्ती भयो र उनले चाहिँ यसलाई फिर्ता लिए। यो नौटङ्कीले के देखाउँछ भन्दाखेरि हाम्रो सरकार, हाम्रो प्राइम मिनिस्टर असक्षम भएको सब देखाउँछ। उनले राम्ररी काम गर्न सकिरहेका छैनन् या उनलाई राम्ररी काम गर्न दिइएको छैन, दुईटै हुन सक्छ। वा सकिरहेका छैनन् या दिइएको छैन, किन भन्दाखेरि जनताले आज पनि महसुस गरिरहेको छैन कि यो देशमा सरकार छ। कहीँ हत्या भइरहेछ, कहीँ बलात्कार भइरहेछ, कहीँ चोरी भइरहेछ, कहीँ तपाईँको करप्सन त्यति बढी छ, कहीँ स्मग्लिङ भइरहेछ, सुन काण्ड के काण्ड मान्छे समातिँदैन, कुरो मात्र आउँछ ल भइरहेछ, कानुन भइरहेछ, यसो भइरहेछ उसो भइरहेछ। यसबाट के देखियो भन्दाखेरि सरकार फितलो छ, कमजोर छ। अब कमजोर किन नहुन्, 32 सीटका प्रधानमन्त्री, अल्पसङ्ख्यक एउटा सम्झौतामा टिकेका प्रधानमन्त्री छन् र त्यसले गर्दा त्यहाँ कमजोर हुनु पनि स्वाभाविक हो। भनेपछि यसको यो सरकारको आयु छ कि छैन? आयु त 1 सेकेन्ड पनि छैन, किनभने जुन देशको कम्पोजिसन छ यसमा कुनै पनि ठुलो व्यक्ति यति काण्डमा फसेका छन्, एउटालाई स्वाट समात्यो भने त्यो सरकार त्यही बेला ढलिहाल्छ।
अनि त्यसलाई नसमात्ने, किनभने सरकार बचाउनु छ। करप्सनको एक्सट्रिमली यति छ कि 4वटा पोइन्ट्समा त सधैँ मिडियाले लेखिरहेछ। 4वटा पोइन्ट्समा 4वटा पार्टी छ ठुलो, यो 4वटा पार्टीलाई 4वटा पोइन्ट्स दिएको छ। त्यो कुनै पनि पोइन्ट चलाउँदाखेरि सरकार ढल्ने स्थिति छ। त्यसैले यो सरकारको जीवन छैन, कति दिन चल्न सक्छ। जबसम्म उसले ट्याकटुक मिलाएर लिएर गइरहेछन् प्राइम मिनिस्टरले, तबसम्म चल्छ। प्राइम मिनिस्टरको ट्याकटुक समाप्त हुन्छ त्यही दिन त यो झरिहाल्छ, किनभने यो अल्पसङ्ख्यक अल्पमतको सरकार हो र यस्तै स्थिति छ। त्यसैले चाहिँ अहिले जुन पेट्रोलको यो एलपिजी ग्यासको जुन भाउ बढायो त्यो चाहिँ धेरै नराम्रो काम गरेको थियो। हामीले सबैले विरोध गऱ्यौँ, विरोध गरेपछि उनले फिर्ता लिए, राम्रो गरे। यस्तै किसिमको जनतालाई सरोकार हुने कुराहरूमा ऊ सचेत र सतर्क हुनु आवश्यक छ सरकार। अहिलेको यो यस्तो परिस्थितिमा अन्त्यतिर सुन, यस्तो परिस्थितिमा जनताको व्यवहार भूमिका के हुनु पर्यो छोटकरीमा भनिदिनुहोस्। बहुत आश्चर्य लाग्यो मलाई। आजै हिजो राति 12 बजे तपाईँको ग्यासको दाम बढ्यो। आज दिउँसो तपाईँको 11-12 बजेसम्म चाहिँ सोसल मिडियामा विरोध आइरहेको छैन। अर्थात् जनता चाहिँ कति पिल्सिएको छ, म यसलाई यस रूपमा लिन्छु। जनता कति निराश्य छ, निराशामा बाँचिरहेको छ। विरोध गरेर पनि के गर्ने, यिनीहरू सब घुसखोरै हुन्, करप्टै हुन्। जनतालाई विश्वास छैन नेताहरूमाथि, किन नेताहरूले त्यस्ता कुनै राम्रो काम गरेर जनतालाई दिएको छैन, जनतालाई त्यस्तो प्रदर्शन गरिदिएको छैन, जनताको विश्वास जित्न सकेको छैन। चुनाव हुन्छ, कोही न कोही नेता त जितेरै आउँछ, तर खास गरेर जनताको आम पब्लिकको जुन एउटा विश्वास पाउनुपर्ने हो त्यो राजनीतिले, अहिलेको राजनीतिले त्यो पाइरहेको अवस्था छैन। त्यसैले जनता भट्किरहेको छ। जो नयाँ नेतृत्व, नयाँ व्यक्तित्व अगर त्यो उभरेर सङ्गठित भएर आउँछ, भोलिको राजनीति गर्ने पनि उनी हुन्। यी पुराना घरहरू भत्केर जान्छन् र मलाई लाग्छ कि उतैतिर जनता सोचिरहेको छ। महत्त्वपूर्ण समय दिनुभयो, हामीसँग छोटकरी समय थियो। यहाँले आफ्नो धारणा, आफ्नो विचार हामीले दिनुभयो, यसको लागि आभारी छौँ सर। धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद। र यसरी जुन हामीले छलफल गऱ्यौँ, यो छलफलमा यहाँलाई यो सुनिरहँदाखेरि, हेरिरहँदाखेरि के प्रतिक्रिया छ त्यो पनि लेख्नुहोस्, भन्नुहोस्। हामीलाई तपाईँले हेरिरहनु भएको माध्यममा, सुनिरहनु भएको माध्यममा पनि भन्न सक्नुहुन्छ। अहिलेको लागि कार्यक्रम उत्पादन टोलीसहित राजेन्द्र सिंह अनुमति चाहन्छु। नमस्कार।